हेलो एभ्रीबडी। आजको यस बेसिक कोर्सको सेक्सनमा तपाईँहरूलाई स्वागत छ र आई होप तपाईँहरूले योभन्दा पहिलेको जुन मेरो एक्सप्लेनेसनहरू छ यो सबै तपाईँहरूले क्लियर गरिसक्नु भएको छ। र आज हामीले यहीँबाट फोल्डर क्रिएसनपछि हाम्रो नेक्स्ट टपिक रहेछ माइक्रोसफ्ट वर्ड। अब माइक्रोसफ्ट वर्ड क्लियर गर्नुभन्दा पहिले हामीले के गर्ने हो, माइक्रोसफ्ट वर्डलाई माइक्रोसफ्ट अफिसलाई हामीले के गर्ने, आफ्नो कम्प्युटरमा डाउनलोड गरेर इन्स्टल पनि गर्ने अनि त्यसपछि फेरि हामी माइक्रोसफ्ट वर्डलाई कन्टिन्यू गर्ने हो। अब आउँ त है हामी आफ्नो टपिकमा। के छ हाम्रो टपिक भन्दाखेरि माइक्रोसफ्ट वर्डलाई सफ्टवेयर डाउनलोड गर्ने अनि त्यसपछि त्यो सफ्टवेयर डाउनलोड गरिसकेपछि आफ्नो कम्प्युटरमा इन्स्टल गर्ने। हुन त मेरो कम्प्युटरमा पहिलेदेखि छ, बट त्यसको फुल प्रोसेस म तपाईँहरूलाई आज देखाउन जाँदैछु। सबभन्दा पहिले आफ्नो गुगल क्रोमको ब्राउजरमा जानुहोस्। ब्राउजर खुलिसकेपछि तपाईँहरूले यहाँ टाइप गर्नु होला एउटा वेबसाइटको नाम जहाँबाट हामीले त्यो सफ्टवेयर डाउनलोड गर्ने हो, getintopc.com मेरोमा आइसकेको छ। यहाँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि अब यो वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि यहाँबाट तपाईँले डिफ्रेन्ट क्याटेगोरीको पनि सफ्टवेयर लिन सक्नुहुन्छ। जस्तै सफ्टवेयर क्याटेगोरी यहाँ आइसकेको छ। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ सफ्टवेयर क्याटेगोरीमा के छ, 3D एनालाइसिस, 3D एनिमेसन, 3D डिजाइनिङहरूको सबै खालको सफ्टवेयर यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यस्तै यहाँबाट अपरेटिङ सिस्टमहरू पनि पाउन सक्नुहुन्छ। क्याड जो सिभिल इन्जिनियरहरूले युज गर्न खालको छ त्यो सबै ग्राफिक्स डिजाइनिङको सफ्टवेयरहरू। त्यस्तै हामीले यहाँबाट होम क्याटेगोरीमा जाने हो र त्यसपछि यहाँबाट जुन सर्च वेबसाइट छ नि यहाँ आएर तपाईँले के चाहिएको छ, माइक्रोसफ्ट अफिस। मेरोमा यहाँ सर्च भइरहेको छ। तपाईँहरूले यसरी नै माइक्रोसफ्ट अफिस 2010 जुनसुकै गर्दा नि हुन्छ। यहाँबाट 10 अहिले जम्मा 21, 22, 23 सम्मको पनि आइसकेको छ। माइक्रोसफ्ट अफिस 2010 यसलाई गो गर्नुहोस्। यहाँबाट यसले रिजल्ट देखाएको छ, यहाँ यति आइसकेको छ, बट फेरि पनि यसले हामीलाई तलतिर रिजल्ट देखाएको छ। हुनसक्छ तपाईँहरूलाई योभन्दा बेटर अप्सनमा पनि दिनसक्छ, जस्तै एकैचोटि यो सफ्टवेयर क्याटेगोरीहरू देखाइदिन्छ। अब जस्तै यहाँबाट माइक्रोसफ्ट अफिस 2010 को भर्सन यो छ है। यहाँबाट चट्टै यही लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गर्नुहुन्छ भने एकछिन वेट गर्नुहोस्, यहाँ घुमिरहेको छ। अब यो माइक्रोसफ्ट अफिस 2010 को आइसकेको छ। यो लन्च 2020 मा भएको थियो, 2010 को भर्सन छ यो। यहाँबाट अब तपाईँहरूले यो सफ्टवेयर डाउनलोड गर्नुभन्दा पहिले एकचोटि यसको जुन फिचर्सहरू छ त्यो फिचर्सहरू पनि हेर्नुहोस्। अनि त्यसपछि फेरि यहाँबाट टेक्निकल सेटअपहरू दिएको छ। यसको टेक्निकल सेटअप यहाँबाट साइजमा 4.1 GB को छ यो सफ्टवेयर र जम्मा यो 32 बिटको छ। त 32 बिटको छ भने हामीले अब यहाँबाट हाम्रो कम्प्युटर कति बिटको छ त हामीले त्यो हेर्नु पऱ्यो भने त्यो चाहिँ हामीले यहाँबाट मिनिमाइज गरेर जानुहोस्, दिस पीसीमा जानुहोस्, राइट क्लिक गर्नुहोस् र यहाँबाट प्रोपर्टिज दिएको छ। यो प्रोपर्टिजमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँबाट हेर्नुहोस् तपाईँको यो सिस्टम बिट 64 रहेछ भने 64 मा के हुन्छ भन्दाखेरि 32 बिट लाग्छ तर 86 बिट चाहिँ लाग्दैन। त्यहाँ हाम्रो 32 र 86 थियो भने हामीले अर्को क्याटेगोरीको खोज्नुपर्ने हुन्छ। यहाँबाट हेर्नुहोस् 32 र 86 बिटको छ। यहाँबाट हामीले डाउनलोड गर्दाखेरि चाहिँ यो 32 र 86 बिटको छ, त हामीलाई 64 बिटको चाहियो। ल 64 बिटको हामीले खोज्दाखेरि चाहिँ डाइरेक्टै यहाँबाट होममा आउनुहोस्। होममा आएर फेरि यहाँबाट क्लिक गर्नुहोस्, अफिस 2010 इन्टर गर्नुहोस्। यहाँ अफिस दिएको छ 2010 को भर्सन, प्रोफेसनल पनि दिएको छ। यहाँबाट यो पनि लिन सक्नुहुन्छ। प्रोफेसनल जुनसुकै लिँदा नि हुन्छ। म यहाँबाट यही क्लिक गर्छु। यसलाई क्लिक गरिसकेपछि यहाँबाट मेरो ओभरभ्यू आयो। ओभरभ्यूमा अब मैले हेर्ने हो मेरो सफ्टवेयर 64 बिटको छ, 64 बिटको पनि छ, 32 बिटको पनि छ। अनि यहाँबाट मलाई 64 बिटको चाहिएछ भने मैले यहाँबाट 64 बिट यहाँबाट चुज गर्छु। म एडिसनल फिक्स फाइलहरू पनि छ, बट म यहाँबाट यो लिन्छु। र यो पासवर्ड चाहिँ तपाईँहरूले एकचोटि नोट गरिराख्नुहोस् 1 2 3 भनेर। अनि त्यसपछि यो म अगाडि भन्छु तपाईँको यो केमा काम लाग्छ भनेर। यहाँबाट योमा क्लिक गर्नुहोस्। डाउनलोड पोर्सनमा लागिसक्यो। यो रिक्वेस्ट फाइल इज अन द वे र यहाँबाट यो 3 डट अप्सन जुन छ यो अप्सनमा आएर एकचोटि डाउनलोडमा पनि हेर्नुहोस्।
अहिले डाउनलोड स्टार्ट भएको छैन, बट तपाईँको स्टार्ट भइसकेपछि यहीँ हेर्नु मेरो अलिकति आज नेट स्लो भएर यहाँ हेर्नुहोस् यो डाउनलोड हुन थाल्यो। 1 आवर लाग्छ मेरोमा यदि यही स्पिडले डाउनलोड हुन थाल्यो भने। ल त्यसै गरी यसलाई म पोस्ट गरिदिन्छु, मसँग अलरेडी सफ्टवेयर छँदैछ। यसै गरी तपाईँले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट अफिस चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँबाट हामी आउने भन्दाखेरि इन्स्टल प्रोसेसमा। अब इन्स्टलिङ प्रोसेसमा के छ त, इन्स्टलिङ प्रोसेसमा यो सफ्टवेयर डाउनलोड गरेर तपाईँ आफ्नो कम्प्युटरमा डाइरेक्ट यो लोकेसनमा हेर्न सक्नुहुन्छ। यो डाउनलोड भन्ने लोकेसन, यहाँ तपाईँलाई सफ्टवेयर अटोमेटिक आइहाल्छ डाउनलोड भइसकेपछि। र मैले अलरेडी सफ्टवेयर आफ्नो राखिरहेको छु। यहाँ मेरो लोकल डेस्क ईमा छ, माइक्रोसफ्ट अफिस आइएसओ भनेर मैले यहाँ राखिरहेको छु। अनि अब यो फाइल चाहिँ हामीले इन्स्टल गर्दाखेरि चाहिँ कसरी इन्स्टल गर्ने त, हामीले फाइल इन्स्टल गर्दाखेरि सिम्पल यो हाम्रो फाइल भयो। यो फाइलमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यहाँ यो जुन इन्टर पासवर्ड छ नि भने अघि मैले तपाईँले देखाएको थिएँ नि पासवर्ड भनेर 1 2 3 थियो, त्यो 1 2 3 चाहिँ हामीले यहाँबाट हालिदिने हो। इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि यहाँबाट विनर लाइसेन्स पर्चेसको लागि भन्छ, यसलाई चाहिँ क्लोज गर्नुहोस्। अनि त्यसपछि फेरि यहाँबाट माइक्रोसफ्ट अफिसको एउटा फाइल देखिराख्नु भएको छ होला, टाइपमा फाइल फोल्डर छ, यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। अब यो ओपन गरिसकेपछि यहाँ तपाईँले यति एप्लिकेसन देख्नुहुन्छ। यति एप्लिकेसनबाट तपाईँले यहाँबाट डिस्क इमेज फाइल सेलेक्ट गर्नु होला, किनभने यो जुन फाइल तपाईँले डाउनलोड गर्नुहुन्छ गेट इन्टु पिसी साइटबाट त्यो चाहिँ अलरेडी एक्सट्र्याक्ट भएरै आउँछ है। त हामीले यहाँबाट एउटा डिस्क फाइल भनेर अप्सन देख्छौँ। यो डिस्क फाइलमा गएर डिस्क इमेज फाइल यही अप्सनलाई सेलेक्ट गर्नुहोस्। र अब यो प्रोसेस क्लियर हुन यहाँसम्म एकछिन टाइम लाग्छ, यो एकछिनसम्म वेट गरौँ है त। ल त्यसै गरी अब हाम्रो अर्को नेक्स्ट ड्यासबोर्ड खोलेको छ, जसलाई हामीले त्यो 100% क्लियर भइसकेपछि हाम्रो यो नेक्स्ट ड्यासबोर्ड खोलिसकेपछि अब हामीले आफ्नो सफ्टवेयर चाहिँ यहाँ खोज्ने। अब हामीले आफ्नो सफ्टवेयर खोज्दाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्ने हुन्छ कि वास्तवमा हाम्रो इन्स्टलिङ प्याकेज चाहिँ कुन छ। अब यतिबाट यहाँबाट हामीले जुनसुकै पनि इन्स्टल गर्न मिल्छ कि हामीले एउटा कुनै पार्टिकुलर प्रोग्राम एउटा कुनै पार्टिकुलर फाइललाई इन्स्टल गर्न मिल्ने। त यहाँबाट सबभन्दा तल तपाईँले देख्न सक्नुहुन्छ setup.exe हुन्छ। setup.exe भन्नाले तपाईँले एन्ड्रोइडमा कुनै एप इन्स्टल गर्नुहुन्छ भने मोबाइलको पनि त्यहाँ तपाईँले देख्नुहुन्छ android.apk हुन्छ, त्यो चाहिँ मोबाइल फोनको एप्लिकेसन भयो। त्यस्तै यहाँ जुन setup.exe छ यो चाहिँ हाम्रो कम्प्युटरको एप्लिकेसन भयो। अनि अब यो छ। अब सेकेन्ड कन्फर्मेसन चाहिँ हामीले कहाँबाट लिने, टाइपबाट। यहाँ टाइपमा हामीले हेर्दै जाँदा यो कुन टाइप छ त, एप्लिकेसन टाइप छ। यहाँबाट हामीले डबल कन्फर्मेसन लिएर अनि त्यसपछि फेरि अगाडि बढ्नुपर्ने हुन्छ। यो setup.exe लाई एकचोटि डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि अब यो प्रोसिड यो यहाँ तलको जुन छ यो 100% सम्म जान्छ। अनि त्यसपछि फेरि नेक्स्ट स्टेप हामीले फलो गर्ने हो। अब यति सबै भइसकेपछि हामीलाई यसले सोध्छ डु यु वान्ट टु एलाउ भने हामीले यहाँ यस गरिदिने। यस गरिसकेपछि हाम्रो यो सेटअप स्टार्ट हुन्छ। अब सेटअप स्टार्ट भइसकेपछि अब हामीले जस्तै मैले तपाईँलाई भनेको थिएँ मेरोमा माइक्रोसफ्ट वर्ड अलरेडी इन्स्टल छ भने मलाई चाहिँ यस्तो अप्सन देखाएको छ। तपाईँहरूमा छैन भने तपाईँहरूले यहाँबाट यस्तो अप्सन हेर्नुहुन्न। अनि त्यसपछि यहाँबाट तपाईँले जे छ कस्टमाइज र एउटा इन्स्टल भन्ने प्रोसेस आउँछ, त्यहाँ इन्स्टलमा क्लिक गरेर यसलाई कन्टिन्यू गर्दाखेरि चाहिँ तपाईँहरूको प्रोसेस चाहिँ इन्स्टल हुन स्टार्ट हुन्छ। अनि अब यहाँबाट चाहिँ मैले यसलाई क्लोज गर्ने हो। आई होप तपाईँहरूले बुझिसक्नु भएको होला। र यदि बुझिसक्नु भएको छ भने योभन्दा अगाडि तपाईँहरूले हेर्दै गर्दै जानुहुन्छ, पढ्दै जानुहुन्छ भने तपाईँहरूले बेटर एक्सपिरियन्स पाउनुहुन्छ। आई होप तपाईँहरूले यो भिडियो एकदमै राम्रो लाग्यो होला र तपाईँहरूले यो भिडियो हेरिसकेपछि सफ्टवेयर इन्स्टलेसन प्रोसेसमा क्लियर हुनुभएको छ। यदि तपाईँहरूले यो भिडियो राम्रो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। र तपाईँहरूलाई यसको अरू कुनै डाउट लागेको पार्टमा यदि कतै मैले कुनै अरू एक्स्ट्रा कुरा छुटाएको छु, केही भन्नुपर्ने छ भने तपाईँले कमेन्ट सेक्सनमा आएर पक्कै पनि कमेन्ट गर्नु होला। धन्यवाद।